पैसा सकिएर भारतीय आयल निगम आईओसीको बक्यौता तिर्न अप्ठ्यारा परेका बेला आयल निगमले भ्याट फिर्ता बापत 1 अर्ब रूपियाँ पाएको छ। रकम अभाव भएपछि निगमले पटक पटक अर्थ मन्त्रालयसँग पैसा माग्दै आएको थियो। निगमले ठूला करदाताको कार्यालय मार्फत यसै साता भ्याट फिर्ता बापतको रकम पाएको हो। यो रकम सहित करिब 3 अर्ब भारतीय रूपियाँ निगमले आईओसीलाई सोमबार पठाउनेछ। यो रकम पठाएसँगै आईओसीले निगमलाई नियमित तेल पठाउनेछ। भ्याट फिर्ता बापत 1 अर्ब रूपियाँ पाएको निगम प्रवक्ता मुकुन्द प्रसाद खिमिरेले जानकारी दिनुभयो। उहाँले त्यसमा थप गरेर आईओसीको बक्यौता सोमबार भुक्तान गर्ने बताउनुभयो। एक साता अघिको हिसाब अनुसार निगमले आईओसीलाई करिब 5 अर्ब 60 करोड रूपियाँ बुझाउन बाँकी छ। सोमबार रकम पठाएसँगै तेलको आपूर्ति नियमित रहने निगमको दावी छ। बजारमा तेलको आपूर्ति सहज नहुने हल्लासँगै कृत्रिम अभाव बढेको बताउँदै निगमले पेट्रोलियम पदार्थको प्रशस्त मौजदात रहेको र आपूर्ति पनि सहज रहेको दावी गरेको छ।